आज सत्र गते सोमबार महाअष्टमी महाअष्टमी द भनेको दसैँको तिन दिनमध्येमा चाहिँ पहिलो महत्त्वपूर्ण र ठुलो दसैँको रूपमा लिइन्छ विशेष गरेर हामीलाई नित्य महाकाली महालक्ष्मी महासरस्वतीको पनि आराधना गर्छौँ र नित्य पहिलो दिनदेखि पूजा गर्दै आएका जो दियो कलश गणेशको पूजा गर्छौँ कलशमा तीर्थ आदिहरूको आह्वान गरेर चाहिँ पनि पूजा गर्छौँ त्यसभन्दा पछाडि चाहिँ सप्तमम कालरात्रि छ महागौरी अष्टमम र महागौरीको महागौरीको चाहिँ हामीले आज विशेष पूजाहरू त्यसमा गर्छौँ र पाठहरू पनि अरू गर्छौँ र आज अष्टमीको दिन अरू थप भनेको चाहिँ हामीले विभिन्न खड्गहरू हामीले प्रयोग गरेका दुर्गा स्थापना दुर्गा स्थापना गर गर्छौँ दुर्गा स्थापना गर गर गर्दा कसैले नवमी तिथिमा गर्छ कसैले अष्टमी तिथिमा गर्छ अष्टमी तिथिमा गर्ने दुर्गा स्थापना र नवम तिथिमा गर्ने दुर्गा स्थापना पनि उही हो र अष्टमी तिथिमा जसले स्थापना गर्छ र त्यो एकैचोटि अब ती नौवटा देवीको चाहिँ त्यो के अरे त्यो केराको चाहिँ पातहरू माथि नौ पात मा थुप्रा चामल राख्ने त्यसमा सबैमा जनाइ सबैमा चिज सुपारीहरू त्यो राख्ने र रा प्रत्येक देवीको प्रथम शैलपुत्री छ द्वितीय ब्रह्मचारिणी तृतीय चन्द्रघण्टेती कुष्मान्डेती चतुर्थकम पञ्चम स्कन्दमा त्यति षष्ठम कात्यायनी ती छ सप्तमम कालरात्रि छ महागौरी ति छ अष्टमम नवमम सिद्धिदात्री छ नवदुर्गा प्रकृति तथा तार नौवटा देवीको चाहिँ त्यहाँ चाहिँ स्थापना गरेर सबैलाई चाहिँ आसन पाद्यम अर्घ्यम आचमनिम पुनराचनम गरेर सक्नेले सोडसोपचारले नसक्नेले चाहिँ पञ्चोपचारले सबैको पूजा गर्छौँ र हामीले प्रयोग गरिरहेका हात हतियारहरू खरखजानाहरू कसैले बन्दुक प्रयोग गर्ने ती शक्तिको ठाउँमा बन्दुकसँग सम्बन्धित कुराहरू शस्त्रास्त्रको कुराहरू तोपहरूको अब त्यस्तै पूजा गर्छन् होइन जस्तो ब्यारेक ब्यारेकहरूमा त्यस्तो पूजाहरूको चलन हुन्छ हाम्रो घर खेती कृषकहरूको त खन्ती हुन्छन् कोदाला हुन्छन् घाँस काट्ने हँसिया हुन्छन् बन्चरोहरू हुन्छ होइन ती हतियारहरू सबैलाई धोइ पखाली ल्याएर सबैलाई राख्छौँ हाम्रो केही नभए पनि घरमा चाहिँ एउटा खुकुरी होला अर्फा तरकारी काट्ने चुलेसी होला होइन स्यागी के के भन्छौँ नि हामीले होइन जे जे छन् ती हात हतियारहरू ती शस्त्रहरूको तिनीहरूलाई पनि राखेर चाहिँ स्थापना गर्छौँ त्यही सहित जे जे छन् हात हतियारहरू त्यसको पूजा पनि गर्छौँ र दुर्गा स्थापनाको चाहिँ विशेष पूजा हुन्छ प्रत्येक दिनको पूजा गरिसकेपछि त्यो साँझमा फेरि साँझमा फेरि त्यो बत्ती बाल्ने धुप हाल्ने बत्ती बाल्ने शङ्ख घण्ट गर्ने यो चाहिँ प्रत्येक दिन साँझको धुपबत्तीहरू पनि प्रत्येक दिन चलिरहेको हुन्छ र त्यस्तै आज पनि साँझमा चाहिँ त्यो कर्महरू गरिरहेर अष्टमीको कृत्यहरू आज हामी समाप्त गर्छौँ